जय श्री राधे श्याम, जय श्री राधे श्याम, जय श्री राधे श्याम। आयुर्वेद भजन तथा अध्ययन च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौं। हामी केवल भागवत अध्ययन नाम गरेको फेसबुक आइडीबाट श्रीमद् भागवतको शब्दार्थ पढ्दैछौं, शब्दार्थ र मूल पाठ पढ्दैछौं र त्यो शब्दार्थ र मूल पाठ तयार गरिसकेपछि कसरी कथा वाचन गर्ने भन्ने विद्यार्थीहरूबाट जिज्ञासा भएका कारणले गर्दा हामीले यो भिडियो तयार गरेका हौं र शब्दार्थका भिडियो पनि त्यहाँ पढिसकेका शब्दार्थका भिडियो र पाठका भिडियो पनि हामीले युट्युबमा यही च्यानलमा हाम्रो आयुर्वेद भजन तथा अध्ययन च्यानलमै प्लेलिस्टमा क्रमसँग राखेका छौं। हजुरहरूले प्लेलिस्टमा गएर हेर्नुभयो भने पुरै शब्दार्थ हामीले जहाँसम्म पढ्दैछौं त्यहाँसम्म क्रमसँग प्राप्त गर्न सक्नुहुन्छ र शब्दार्थ अध्ययन गरिसकेपछि कथा कसरी वाचन गर्ने भन्ने विषयमा हामीले यो भिडियो तयार गरिएको र म हजुरहरूले एउटा अनुरोध के गर्दछु भन्दाखेरि कहिल्यै पनि कसै व्यक्तिको कथालाई मात्रै आधार मानेर कथावाचक नबन्नुहोला र यो भिडियोलाई मात्रै आधार मानेर पनि हजुर कथावाचक नबन्नुहोला। पहिले श्रीमद् भागवतको पाठ तयार गर्नुहोस्, त्यसपछि शब्दार्थ तयार गर्नुहोस् अनि त्यसपछि मात्रै यो कथाको भिडियो हेरेर लाभ लिन सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र कथावाचकले कथावाचन गर्दा मेरा श्रद्धेय गुरुदेवले बताउने गर्नुहुन्छ, आचार्य चरण श्री भवानी शंकर निरौला गुरुजी प्रत्येकपल्ट मलाई भेट्दा कोट्याउने गर्नुहुन्छ, भाइ कथावाचकले कथावाचन गर्दा जति सक्दो भक्तिमा डुबेर वाचन गर्नुपर्छ है भनेर कोट्याउनुहुन्छ। यो कुरो पनि हामीहरू कथावक्ताले याद राख्नुपर्छ। र अर्को कुरो, दृष्टान्त दिँदाखेरि हामीहरू दृष्टान्तमा जब प्रवेश गर्छौं भागवतबाट फेरि फर्किन हामीहरू भुल्छौं। धेरैजनामा त्यो समस्या हुन्छ। हामीहरू भागवतबाट जब बाहिर जान्छौं फर्किन त्यही ठाउँमा यथावत रूपले फर्किन सक्नुपर्छ। अर्को कुरो जुन हामीहरू श्लोक वाचन गर्छौं, भागवत कथा वाचन गर्दाखेरि विविधमा श्लोक वाचन गर्ने प्रचलन छ। श्लोक वाचन गर्दाखेरि हामीले गरिने श्लोकहरू प्रत्येक श्लोक कण्ठस्थ हुनुपर्छ। किताब हेरेर यसो गरेर वाचन गरेको त्यत्रो महत्वदायक हुँदैन र म विद्यार्थी वर्गलाई त्यही अनुरोध गर्दछु। र अब आउनुहोस्, एकपल्ट कथा प्रारम्भ गर्नुभन्दा पूर्व एकपल्ट भगवान नामको आनन्द लिउँ, भगवान नाममा डुबौं, त्यसपछि हामी कथातर्फ प्रवेश गर्छौं। भक्तवत्सल भगवान की, श्री कृष्णचन्द्र भगवान की, राधा सर्वेश्वर भगवान की, आज की आनंद की, जय जय श्री राधे श्याम।
श्री राधे श्याम। ओम बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारम् बिभ्रदवासकनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दर वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति। अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु लीला पुरुषोत्तम श्री राधा कृष्ण सर्वेश्वर भगवान का देदीप्यमान चरण कमललाई वंदन गर्दै भगवान श्री कृष्ण को प्रत्यक्ष वाग्मयी मूर्ति श्रीमद् भागवत ग्रन्थलाई नमन गर्दै हामी श्रीमद् भागवत चतुर्थ अध्यायमा प्रवेश गर्दैछौं। महात्म्यको चतुर्थ अध्यायमा हिजो हामीहरूले श्रवण गरेका थियौं भागवतका प्रभावले गर्दा भक्ति ज्ञान वैराग्य जागृत भएर हरिद्वारको समीपमा आनन्द नाम गरेका तटमा नृत्य गर्दै पुगिसकेपछि कहाँ बसौं भनेर सोद्धाखेरि सनकादिक कुमारहरूले भन्नुभयो वैष्णवका हृदयमा तपाईहरूको वासस्थान हो, त्यसकारणले गर्दा तपाईहरूले वैष्णवका हृदयमा गएर विराजमान हुनुहोला भन्ने अनुरोध गर्नुभयो। त्यो अनुरोध गरिसकेपछि अब भक्ति ज्ञान वैराग्यको जब वैष्णवका हृदयमा वास भयो, वैष्णवका हृदयमा वास भइसकेपछि त अब के भयो भन्दा स्वयं भगवान श्री हरि पनि आफ्नो धामलाई छोडेर त्यो कथास्थलमा अप्रत्यक्ष रूपमा उपस्थित हुनुभयो। भगवानका पार्षदहरू पनि त्यहाँ उपस्थित भए। अब त के भयो परिस्थिति भन्दा देह गेहात्म विस्मृति, त्यहाँ आउने जति पनि श्रोताहरू थिए ती श्रोताहरूले आफ्नो शरीरलाई पनि बिर्से, आफूलाई पनि बिर्से, घर पनि बिर्से, त्यस्तो परिस्थिति भयो। त्यो परिस्थिति देखिसकेपछि नारदजीले प्रश्न गर्नुभयो सनकादि कुमारहरूलाई के विशुद्ध्यन्ति वदन्तु मह्यम् सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोऽपि नवीन मार्गः। प्रभु के विशुद्ध्यन्ति वदन्तु मह्यम्, यो श्रीमद् भागवत श्रवण गर्नाले कस्ता कस्ता प्रकारका व्यक्तिहरू पवित्र हुन्छन्, हजुरहरूले त यो नवीन मार्ग निकाल्नु भएको छ, यसको महत्व बताइबक्सियोस् भनेर सोध्नुभयो। सोधिसकेपछि सनकादि कुमार भन्नुहुन्छ के होइन, ए मानवा पापकृतास्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ए मानवा पापकृतास्तु सर्वदा, जो मनुष्य जीवनमा पापै मात्रै गर्छन्, सदा दुराचाररता दुराचारमा रहन्छन्, विमार्गगाः माने कुमार्गगामी छन्, क्रोधाग्नि दग्धाः माने क्रोध रूपी अग्निद्वारा जलेका छन्, त्यस्ता व्यक्तिहरूलाई पनि कुटिल कामी व्यक्तिहरूलाई पनि श्रीमद् भागवतले पवित्र गर्दछन् भनेर भन्नुभयो। केही छ त हजुर प्रमाण? नारदजीले सुन्नुभयो केही छ हजुर प्रमाण यो विषयमा भन्दा छ प्रमाण। के छ प्रमाण भनेको तुङ्गभद्रा तटे पूर्व मबुत्पत्तममुत्तमम् यत्र वर्णासु धर्मेण सत्य सत्कर्म तत्पराः। तुङ्गभद्रा तटे पूर्वम अवुत्पत्तनमुत्तमम्, एक समयको कुरो हो। तुङ्गभद्रा नदीका किनारमा एउटा अत्यन्त उत्तम सहर थियो। त्यहाँ चाहिँ चारै वर्णका व्यक्तिहरू निवास गर्दथे। त्यही स्थानमा एकजना आत्मदेव नाम गरेका सत्कर्म परायण ब्राह्मण पनि निवास गर्नुहुन्थ्यो। उहाँकी पत्नी थिइन् धुन्धुली। धुन्धुली नाम थियो पत्नीको नाम। स्वभाव के थियो हजुर तिनको भनेको यहाँ बताएको छ, स्ववाक्य स्थापिका नित्यम सुन्दै सुक्रोध भवा। स्ववाक्य स्थापिका, आफूले बोलेको कुरो पुग्नै पर्ने। श्रीमानका गोजीमा पैसा होस् या नहोस्, बजार पुगिसकेपछि 5000 को साडी चाहियो भने 2000 काले काम नचल्ने, 5000 कै चाहिने त्यो अवस्थामा स्ववाक्य स्थापिका माने आफूले भनेको कुरो पुग्नै पर्ने।
अब तही सुन्दरी, बडा सुन्दरी, सुकुलोद्भवा, राम्रो कुलमा उत्पन्न भएकी। अरू के थियो स्वभाव हजुर भनेको? लोकवार्ता रता क्रूरा, प्रायसो बहुजल्पिका, सुरा च गृहकृत्येषु, कृपणा कलह प्रिया। लोकवार्ता रता माने केवल अर्काको कुरो काटेर बस्ने, अर्काको कुरो गरेन भने खाको नपस्ने। खाली तल्ला घरकीले यसो भनी, माथला घरकीले उसो भनी, पल्ला घरकीले त्यसो भनी भन्ने, अर्काकै मात्रै कुरो गर्ने। क्रूरा माने क्रूर स्वभावकी, र प्रायसो बहुजल्पिका, नबोली त बस्नै नसक्ने, बोल्या बोलै गर्ने। एउटा राम्रो स्वभाव के रहेछ भन्दा सुराच गृहकृत्येषु, घरको काम चाहिँ बडा मजाले गर्ने, र कृपण र कलह प्रिय लाग्ने। झगडा भनेपछि चाहिँ साह्रै प्रिय। दुईजनालाई झगडा गरायो, आफू पर बसेर टुलु टुलु हेर्यो, त्यसको आनन्द लिने स्वभाव। कसरी? तल्ला घरकीलाई गर भनिदिनु भयो, तँलाई माथला घरकीले यसो पो भनी त भन्ने, फेरि माथला घरमा जाने, तँलाई तल्ला घरकीले यसो पो भनी त भन्ने, दुईजनाको झगडा पार्ने, बिचमा आफू बसेर आनन्दले हेर्ने, त्यो स्वभाव थियो। कलह प्रिया, झगडा भनेपछि साह्रै प्रिय लाग्ने, यस प्रकारको धुन्धुली देवीको स्वभाव थियो। आत्मदेव ब्राह्मणलाई थाहा थियो त्यो कुरो, तर के गर्नु, आफ्नो कर्म जस्तो लेखेको छ त्यो त भोग्नै पर्यो। आत्मदेव ब्राह्मण पनि चुपै लागेर बस्नुभएको थियो। त्यो स्वभाव हुँदाहुँदै पनि यो एउटा दृष्टान्त बाल्यावस्थामा हाम्रो गुरुदेवले सुनाइबस्नुहुन्थ्यो। त्यो दृष्टान्त मलाई याद आयो। यही विषय, यस्तै एउटा विषय। गुरु हुनुहुँदो रहेछ, विद्यालयमा पढाउनु हुँदो रहेछ। एउटा शिष्य रहेछ गुरुजीको शिष्य रहेछ। अब त्यो गुरुजीको शिष्य पढ्दो रहेछ गुरुजीसँग। गुरुआमाको स्वभाव बडा कर्कशा रहेछ, कर्कशा स्वभाव, खराब स्वभाव। खाली गुरुजीलाई वचन लगाउने, केही बोलो कि उल्टो जवाब फर्काइहाल्ने त्यो स्वभाव। एक दिन त्यो विद्यार्थीले भनेछ, गुरुजी हजुरले अर्थोक सबै थोक जान्नुभयो, हजुरले पढ्न जान्नुभयो, लेख्न जान्नुभयो, व्यवहार चलाउन जान्नुभयो, गुरुकुल चलाउन जान्नुभयो, तर श्रीमती कस्ती विवाह गर्नुपर्छ भन्ने कुरो चाहिँ हजुरलाई जानकारी भएनछ गुरुदेव भनेर भन्यो त्यो विद्यार्थीले। त्यसो भनिसकेपछि गुरुजीले भन्नुभयो, बाबु जानेर पनि कहाँ हुन्छ र, लेखेको पो जस्तो लेखा छ त्यो त भोग्नुपर्छ, जस्तो लेखा छ त्यो भोग्नुपर्छ। मेरो जीवनमा यस्तै लेखा रहेछ भन्नुभयो गुरुजीले। होइन नि गुरुजी, कुण्डली हेरेर पनि मान्छेको केही स्वभाव जानिन्छ, तल्ला घर माथला घरमा बुझेर पनि केही स्वभाव जानिन्छ। हजुरले त कमसेकम त्यतिसम्म खोजी गर्नुभएको भए त अलिक गतिले श्रीमती भेट्नुहुन्थ्यो होला नि गुरुजी। हजुरकी जस्तै श्रीमती विवाह गर्नुभन्दा त ब्रह्मचारी बस्नु नै बडा राम्रो गुरुजी। म चाहिँ यस्तै चाहिँ गर्दै गर्दिन कि ब्रह्मचारी बस्छु भनेर गुरुजीलाई भनिरहँदो रहेछ। गुरुजीले भन्नुभएछ, बाबु भविष्य कसले देखेको छ, जो लेखेको छ त्यो हुन्छ भन्नुहुँदो रहेछ गुरुजी। त्यो विद्यार्थीले गुरुजी कहाँ बसेर अध्ययन गर्दै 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 गयो। धेरै समय बित्यो। समय बितिसकेपछि अध्ययन पूर्ण भयो। अध्ययन पूर्ण भएपछि गुरुजीसँग बिदा मागेर गुरु दक्षिणा गरेर आफ्ना घरमा गयो। आफ्ना घरमा गएर विवाह पनि गर्यो। विवाह जब सम्पन्न भयो, अब त के भयो त्यो विद्यार्थीको भन्दा गुरुआमा जस्तै हुनुहुन्थ्यो, 10 गुना कर्कशा आइन् श्रीमती। जीवन चलिरहेको थियो। केही वर्ष बितिसकेपछि एक दिन त्यो विद्यार्थीका घरमा गुरुजी जाने हुनुभएछ। गुरुजी परबाट आउँदै गरेको त्यो विद्यार्थीले देखिसकेपछि आफ्नै श्रीमतीलाई भनौ, ओहो यहाँ सुन, आज गुरुजी आउनुहुँदै हुनुहुन्छ, पक्कै हाम्रै घरमा आउनुभएको। मैले सानामा गुरुजीलाई धेरै भनेको थिएँ, तपाईँकी जस्तै कर्कशा श्रीमती कहिल्यै म विवाह गर्दिन भनेर। आज चाहिँ मैले जे भनौ तिमीलाई ठ्याक्कै त्यो कुरो मान्नु है भनेर भनौ। त्यसो भनिसकेपछि त्यो श्रीमतीले भने, अह म मान्नेवाली छुइनँ, सक्दैन म मान्न भनिन्। होइन क्या, मान भनौ। मान्दैन म, सक्छु कि क्या, यहाँ गुरुजी 2-3 दिन बस्नुहुन्छ होला, जे भनौ म त्यत्रो दिन मान्न सक्छु भनिन्। होइन मान भनेको, लु म धेरै चाहिँ मान्दिनँ, तिमीले भनेका 3टा कुरा चाहिँ म ठ्याक्कै मान्छु, त्यहाँबाट 4थो कुरो लाग्यो भने चाहिँ मान्दिनँ है भनिन्। हुन्छ भनौ, उसले अब कमसेकम एउटै नमान्नु भन्दा कमसेकम 3टा मान्नु त बेस भएर। अब गर्दै गर्दै गुरुजी आइपुग्नुभयो उताबाट। गुरुजी आइसकेपछि गुरुजीलाई स्वागत गरे, गुरुजीलाई आसनमा विराजमान गराए, गुरुजीको चरण प्रक्षालन गरे, गुरुजीको पूजा गरे, आदर गरे, स्वागत गरे। त्यसपछि अब भोजनको बेला भयो। श्रीमतीले लगेर गुरुजीलाई भोजन गराउनका लागि बसाइन्। श्रीमतीको अलिक भुल्ने स्वभाव रहेछ, बिर्सिने स्वभाव। त्यसपछि भोजन गर्न जब गुरुजीले थाल्नुभयो, उसले विचार गरो, अहिलेसम्म गुरुजीलाई घिउ दिएको रहेन रहेछ।
श्रीमतीलाई भनौँ होइन गुरुजीलाई घिउ मिठो लाग्छ भनेर मैले भनेको थिएँ, होइन तिमीले दिनुपर्छ भन्ने तिमीलाई थाहा छैन, देऊ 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 भनौ। ओहो हजुर मैले बिर्सेछु, लु म ल्याएर दिइहाल्छु भने नि सर कुद्दै गएर घिउको डिब्बा ल्याएर 2 चम्ची घिउ निकालेर गुरुजीलाई दिउँ। त्यति गरिसकेपछि श्रीमानले यसो ध्यान दिएर हेरेको, हेर्दाखेरि त दाल दिएको रहेछ। होइन पाकेको कुरो पनि तिमीलाई दिन सम्झाउनु पर्छ, गुरुजीलाई दाल दिएको रहेछ, दाल देऊ भनौ। एहे हजुर बिर्सेछु म दिइहाल्छु नि भनिन्। ल्याएर 1 कटौरी दाल थपक्क दिन्। त्यति गरे यसो हेरेको दुध दिन बाँकी रहेछ। अब दुध पनि आयो, दुध दिन बाँकी रहेछ। होइन दुध दिनुपर्छ भन्ने थाहा छैन, दुध देऊ। ए हजुर बिर्सेछु दिइहाल्छु भने 1 गिलास दुध पनि ल्याएर दिनु। 3टा त पुगिहाल्यो। उसले यसो विचार गरेको दही बाँकी रहेछ दिन। होइन प्रत्येक कुरो मैले भन्नुपर्छ, दही पनि देऊ गुरुजीलाई भनौ। त्यति भनिसकेपछि त अब त के गरिन् भन्दाखेरि सर्र गइन्। तिनभन्दा 3टा कुरा त पुगिसके। सर्र गइन् पर्ति त त्यो दहीको हन्डी रहेछ, माटाको हन्डी, एक ठुलो हन्डी फुत्त लिएर आइन्। लिएर आएर चाहिँ त्यही आफ्ना श्रीमानका टाउकामा मर्ने गरी हानिन्। त्यहाँबाट त त्यो दहीको हन्डी पनि फुटो, सारा दही उबरी छ त छल्ल लाग्यो। लागिसकेपछि गुरुजीले भन्नुभयो त्यो आफ्ना विद्यार्थीलाई, के भन्नुभयो भन्दा बाबु अब नेपालीमा भनौँ भने त ढाड खुस्किने गरी गुरुजीलाई नि हान्छन् भन्ने डर। अब संस्कृतमा भन्नुभयो, उता संस्कृत बुझ्दिनन्, विद्यार्थी पनि बुझ्छ, गुरुजी नि बुझ्नुहुन्छ। गुरुजी के भन्नुहुन्छ भन्दा बाबु अनेक शत भाण्डानी भिन्नानि च मम उपरि अहो गुणवती भार्या भाण्ड मूल्यम न याचते। उनले त्यो हानिसकेपछि के गरिसिन् भन्दाखेरि लु यो मेरो माइतबाट ल्याएको हन्डीको पैसा तिर त भनिसिन्। त्यो सुनेपछि चाहिँ गुरुजीले भन्नुभयो बाबु अनेक शत भाण्डानी भिन्नानि च मम उपरि, मेरा टाउकामा पनि धेरै भाँडा फुटेका हुन्, तर अहो गुणवती भार्या मेरी श्रीमती साह्रै गुणवती रहेछिन्। किन भनेको भाण्ड मूल्यम न याचते, आजसम्म भाँडाको पैसा मागिनन् मेरी श्रीमतीले भनेर गुरुदेवले भन्नुभयो। भन्नुको तात्पर्य कि आत्मदेव ब्राह्मण की श्रीमतीको स्वभाव धुन्धुलीको स्वभाव पनि कर्कशा थियो, तर आफ्नो कर्मको फल सम्झिनुहुन्थ्यो, सहर्ष स्वीकार गर्नुहुन्थ्यो। एक समय के भयो भन्दाखेरि समय बित्दै गयो, गृहस्थाश्रम बढ्दै गयो, छोरा भएनन्, छोरी भएनन्, सन्तान भएनन्। नभइसकेपछि साह्रै दुखी हुनुभयो। दान गर्न थाल्नुभयो, तै छोराछोरी हुन्छन् कि भनेर यति दान गर्नुभयो। धनार्दम धर्म मार्गेण ताभ्याम नीतम तथापि च न पुत्रौ नापि वा पुत्री ततश्चिन्तातुरो भृशम। यति धन दान गर्नुभयो, आफ्नो भएको धनको आधा धन दान गर्नुभयो। त्यति गर्दा पनि एउटा छोरो नि भएन, छोरी पनि भएन। नभएपछि आत्मदेव ब्राह्मणलाई साह्रै दुःख लाग्यो। जानु पर्यो आत्महत्या गर्न भनेर सर्र जंगलमा जानुभयो। जंगलमा गएर चाहिँ एउटा तलाउमा पानी पिएर चाहिँ बस्नुभयो। एकछिन एउटा सन्यासी महात्मा आइपुग्नुभयो। त्यहाँ सन्यासी महात्माका छेउमा गएर चाहिँ लामो सास फेर्नुभयो, बडा दुखी भएर। सन्यासी महात्माले सोध्नुभयो, होइन महाराज बडा दुखी भएर लामो सास फेर्दै हुनुहुन्छ कि किन दुखी हुनुभएको तपाईँ भनेर सोध्नुभयो। सोधिसकेपछि के भन्नुहुन्छ भन्दाखेरि महाराज के गर्नु, मलाई त साह्रै ठुलो चिन्ता परेको छ। किन भन्दाखेरि किं ब्रवीमि ऋषेः पूर्वं ऋषेः दुःखं पूर्व पापेन संचितं मदीया पूर्वजास्तोयं कवोषणमुपभुञ्जते। प्रभु मैले तर्पण दिँदा दिएको जल पनि मेरा पितृहरूले राम्ररी ग्रहण गर्दैनन्, मैले दिएको पिण्ड पनि राम्ररी ग्रहण गर्दैनन्। किन भन्दा उनीहरू के सोध्छन् भन्दा अहिले त यसले दियो तर के गर्नु, यसका छोरा नाति कोही छैनन् भनेर उनीहरूले खुसीले खाँदैनन्। मैले दिएको ब्राह्मणले राम्ररी दान लिँदैनन्, किन भन्दा मेरा छोरा छोरी छैनन्। र त्यति मात्रै भए त हुन्थ्यो, मैले गाई पालेको छु त्यसका पनि छोरा छोरी छैनन्, मैले वृक्ष रोपेको छु त्यसमा पनि फल लाग्दैन। मलाई त के लाग्न थाल्यो भन्दा धिक जीवितम प्रजाहीनम धिक गृहम च प्रजाम बिना धिक धनम चानपत्यस्य धिक कुलम सन्ततिम बिना। मलाई त मनमा यस्तो लाग्न थालेको छ, सन्तान बिनाको घर धिक्कार हो, सन्तान बिनाको कुल धिक्कार हो, सन्तान बिनाको धन धिक्कार हो भनेर मनमा लाग्न थालेको छ। त्यस कारणले गर्दा म त आफ्नो प्राण परित्याग गर्नका लागि यो जंगलमा आएको हो भनेर भन्नुभयो। त्यति भनेपछि ती महात्माले सोध्नुभयो, होइन हजुरको नाम के हो भन्नुभयो। आत्मदेव। राम राम राम, नाम आत्मदेव, काम आत्महत्या, यो त स्वाएन तपाईँले, पक्नुहोस् म तपाईँको भाग्य हेर्छु भन्नुभयो ती महात्माले। त्यस पछाडि आत्मदेव ब्राह्मणका निधारमा यसो गरेर हेर्नुभयो।
सिद्ध महात्मा हुनुहुन्थ्यो। उहाँले हेरेर पढ्नुभयो, महाराज केवल अहिले मात्र होइन, सप्त भञ्जनमा वदितव पुत्रो नैव च नैव च, हजुरका 7 जन्मसम्म छोराछोरी हुनेवाला छैनन् भनेर भनिदिनु भयो। त्यति भनिसकेपछि आत्मदेव ब्राह्मणले भन्नुभयो, ओहो तपाईँ बडा सिद्ध हुनुहुँदो रहेछ, मैले त्यो कुरो थाहा पाइसकेँ। किन भन्दा तपाईँले मेरो 7 जन्म हेरिसक्नुभयो। हजुरले चाहनुभयो भने मलाई मन्त्र बलद्वारा छोरो पनि दिन सक्नुहुन्छ। किन भन्दा जसले 7 जन्म हेरो त्योसँग यो पनि त क्षमता हुन्छ। त्यसकारणले गर्दा मलाई छोरो हजुरले दिनु पर्यो भनेर आत्मदेव ब्राह्मणले भन्नुभयो। सन्यासी महात्माले भन्नुभयो, भाइ यो चक्करमा केहीको परेका तिमी, छोरा र छोरीका चक्करमा। स्वघरका सन्तान थिए, कहिल्यै सुखी भएनन्। बरु मसँग हिँड झोली कमण्डलु बोकेर सन्यास बन भन्नुभयो सन्यासी महात्माले। आत्मदेव ब्राह्मणले भन्नुभयो, महाराज हजुरलाई के थाहा, गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वितः। गृहस्थ आश्रम भनेको यति सरस हुन्छ, पछि छोरो जन्मिन्छ, छोरो जन्मिएर सानो छोरो काखमा आएर बस्छ, बा भन्छ, दारी तान्छ, कति मजा आउँछ। त्यहाँबाट त्यो छोरो हुर्किँदै जान्छ, बिहे गर्छ, श्रीमती ल्याउँछ, त्यसको पनि छोरो जन्मिन्छ, नाति जन्मिन्छ, आफू बुढो भइएको हुन्छ। त्यतिखेर हजुरबा भएर नातिले काखमा बसेर दारी तान्दाखेरि कति आनन्द आउँछ। तपाईँलाई के थाहा गृहस्थको सरसता। तपाईहरू जस्ता सन्यासीले यो बुझ्ने कुरो होइन। लु तपाईले मलाई जसरी भए पनि छोरो दिनु पर्यो भनेर ती सन्यासी महात्मालाई आत्मदेव ब्राह्मणले अनुरोध गर्नुभयो। अनुरोध गरिसकेपछि सन्यासी महात्माले आफ्ना झोलाबाट एउटा फल निकाल्नुभयो। फल निकालेर अभिमन्त्रित गर्नुभयो। अभिमन्त्रित गरेर चाहिँ हातमा दिनुभयो। हातमा दिएर भन्नुभयो, तिमीले लगेर यो फल श्रीमतीलाई खुवाउनु र श्रीमतीलाई खुवाइसकेपछि श्रीमती गर्भवती हुन्छन्। तर श्रीमतीले 1 वर्षसम्म के गर्नुपर्छ भन्दा सत्यतामा रहनुपर्छ, पवित्रतामा रहनुपर्छ र दया गर्नुपर्छ, दान गर्नुपर्छ, 1 छाक भोजन गर्नुपर्छ। त्यति नियममा बसेर तिम्री श्रीमतीले रहिन् भने साह्रै असल पुत्र प्राप्त हुन्छ भनेर दिनुभयो। दिइसकेपछि आत्मदेव ब्राह्मण आउनुभयो घरमा। घरमा आएर चाहिँ त्यो फल श्रीमतीका हातमा राखिदिनुभयो। यो फल खाऊ, गर्भवती हुन्छौ, यी नियम पालना गर्नुपर्छ है भन्नुभयो। दुन्दुलीलाई लागो राम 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 सत्यतामा रहनु पर्ने। तल्ला घरका र माथला घरकालाई के गरी भेडाउनु, सत्य बोल्न थाल्यो भने त्यो त सम्भव छैन। बडा मुस्किल लाग्यो त्यो धुन्दुलीलाई त्यो फल खानका लागि। अब त्यो फल लगेर चाहिँ राखिन्। आत्मदेव ब्राह्मणले सोध्नुभयो, खायो भनेको हजुरले दिने बित्तिकै खाइहाले नि भनिन्। त्यसपछि ती धुन्दुलीकी एकजना सखी, आफ्नो छिमेकी सखी आइपुगी छिन्। आइपुगिसकेपछि ती छिमेकी सखीलाई भनिन् धुन्दुलीले, हेर बहिनी, श्रीमानले एउटा फल ल्याएर मलाई दिनुभएको छ, त्यो फल खायो भने त म गर्भवती हुन्छु अरे भनिन्। तिनले भनिन्, खाइदिएन त, अनि छोराछोरी छैन, राम्रै त हुन्छ त भनिन्। त्यसो भनिसकेपछि धुन्दुली के भन्छन् भन्दा, फलभक्षेण गर्भ स्यात् गर्भेणोदर वृद्धिता स्वल्पभक्ष्यं ततो शक्तिर गृह कार्यम कथम भवेत। फलभक्षेण गर्भ स्यात्, यदि मैले फल खाएँ भने म गर्भवती हुन्छु। गर्भवती के भएपछि के हुन्छ भन्दा उदर वृद्धिता, मेरो पेट बढ्छ। अनि स्वल्पभक्ष्यम, म धेर खान सक्दिन। खान नसकिसकेपछि के हुन्छ, गृह कार्यम कथम भवेत, घरको काम चाहिँ कसले गर्छ, ताँडा गरिदिन्छेस् भनेर भनिन्। त्यसो भनेपछि ती साथीले भनिन्, होइन क्या, आफै कहाँ गर्नुपर्छ त सबै काम, नन्दहरूलाई बोलाउनु, बोलाइसकेपछि चाहिँ काम गर्न लाउनु। 5-6 महिना बस्छन् घरमा, आनन्दले घरको काम गरिदिन्छन्। पछि जाने बेला यसो टिको लगाएर दक्षिणा दिनु सकिहाल्छ नि भनेर भनिन्। त्यसो भनिसकेपछि धुन्दुलीले भनिन्, तैँले चिनिया चाहिँ यसो भोलि मेरा नन्दहरूलाई। मेरा नन्दता कस्ता छन् भन्दाखेरि, मन्दायाम मयि सर्वस्वम न नन्दासम हरेत तदा। यदि म अशक्त भएका बेला आएर नन्द यहाँ बसे भने घरमा बढार्ने कुचो समेत बाँकी राख्नेवाला छैनन्। सारा कुरो उठाएर लिएर आफ्ना घरमा जान्छन्। किन भन्दा म त अशक्त हुन्छु, केही थाहा पाउँदिन। त्यस कारणले गर्दाखेरि नन्दलाई बोलाउने कुरै छोड्दे भनिन्। किन नन्द त्यस्ता थियो होला र भनेको, के हुन्छ अरे स्वभाव मान्छेको भन्दा म जस्तो छु संसारलाई म त्यस्तो देख्ने गर्छु। यदि म चोर छु भने त्यो पनि पक्कै चोर छ होला जस्तो मलाई लाग्छ। म फटा छु भने पक्कै त्यो पनि म जस्तै फटा छ भन्ने जस्तो मलाई लाग्छ होला। म लुकी लुकी चुरोट खान्छु भने त्यो पनि पक्कै म जस्तै लुकी लुकी चुरोट खान्छ होला भन्ने जस्तो मलाई लाग्छ अरे। म आफू जस्तो छु, संसारलाई त्यस्तै देख्छु। संसारलाई म त्यस्तो देख्छु, मेरो स्वभाव हुन्छ त्यो मान्छेको।
अरूलाई ऐनाका रूपमा देख्ने गर्छ मान्छेले। एकपल्ट के भएछ भन्दा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बोलाउनु भएछ। युधिष्ठिरलाई बोलाएर भन्नुभएछ, बाबु युधिष्ठिर, त्यो गाउँमा गएर चाहिँ तिमीले खराब व्यक्ति खोजेर लिएर आऊ त भन्नुभएछ। युधिष्ठिर जानुभयो एउटा गाउँमा खराब व्यक्ति खोज्न। बिहानदेखि बेलुका खोज्नुभयो, खराब कोही भेटिएन। आएर भगवानलाई निवेदन गर्नुभयो, प्रभु खराब व्यक्ति कोही पनि भेटिएन। अर्का दिन दुर्योधनलाई बोलाउनु भयो, बोलाएर भन्नुभयो, बाबु त्यो गाउँमा गएर असल व्यक्ति खोजेर लिएर आऊ त भन्नुभयो। हिजो जुन गाउँमा युधिष्ठिरलाई पठाइएको थियो, आज दुर्योधन गयो त्यो गाउँमा, गएर असल व्यक्ति खोज्यो, कोही पनि भेटिएन। बेलुका आयो फर्केर, प्रभु असल व्यक्ति एउटा पनि मैले भेटिन एउटै गाउँमा। कारण के भन्दाखेरि आफू जस्तो अर्कालाई पनि मान्छेले उस्तै देखो। युधिष्ठिर असल हुनुहुन्थ्यो, सारा गाउँ असल देख्नुभयो। दुर्योधन खराब थियो, सारा गाउँ खराब देखो। त्यस कारणले गर्दाखेरि जीवनमा म जस्तो छु अर्कालाई पनि त्यस्तै देख्छु। आज धुन्दुलीले आफ्नो स्वभाव बताइन्, आफ्नो स्वभाव बताकी हुनु, अरू अर्काको स्वभाव बताकी होइन। उनले के भन्छन् भन्दाखेरि म अशक्त भएका बेला मेरा नन्द आयो भने त सबै थोक हरण गरेर लिएर जान्छ, त्यस कारणले गर्दा तिनीहरूलाई बोलाउन सकिँदैन भनिन्। एहे कुरो त्यसो पो। अब यहाँ सुनारको कुरो, बालकलाई जन्म दिन बडा समस्या, जन्मिहालो पनि हुर्काउन बढाउन बडा समस्या। के थाहा तिमीलाई? बरु मलाई त के लाग्छ भन्दा बाँझी नारी र विधवा नारी नै सुखी हो जस्तो मेरा मनमा लाग्छ भएर धुन्दुली देवीले भनिन्। बन्ध्यावा विधवा नारी सुखिनी चेती में मती। बहुत सम्झाइन् ती गाउँकी साथीले, तर सम्झाउन सकिनन्, फर्केर गइन्। यतापट्टि के भयो भन्दा केही दिनपछि धुन्दुलीकी बहिनी आइपुगेछिन् धुन्दुलीका घरमा। अब त्यही कुरो सुनाइन् धुन्दुलीले बहिनीलाई पनि। सारा आफ्नो विडम्बना, श्रीमानले फल ल्याएर दिनुभएको छ, खाना खाइन मैले, के गरौँ भनेको। बहिनी पनि बडा चलाक, बहिनीलाई पनि अलिअलि पैसाको आवश्यकता परेको। बहिनीले भनिन्, यहाँ हेर मेरो सन्तान छ, त्यो जन्मिन अब केही समय पछाडि जन्मिन्छ, अब लगभग 6-7 महिना पछाडि। किन भन्दा 7 महिनामा त प्रत्येक व्यक्तिको बालक जन्मिन्छ, 7 देखि 9 महिनाको अन्तरालमा। के गर्नु भन्दाखेरि तिमीले आजैदेखि नाटक देखाउन सुरु गर्नु, म गर्भवती भएँ भन्नु, घरबाट बाहिर काहीँ पनि ननिक्लिनु। अब गर्दै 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 मेरो बालक जब जन्मिन्छ तिमीलाई ल्याएर म दिन्छु। दिइसकेपछि तिमी मेरो बालक बनिदिनु सकिहाल्यो। स्तनबाट दुध आएन भने कुनै कारणले गर्दा दुध आएन, मेरो बहिनीको बालक जन्मेर भर्खर मरेको छ अरे, त्यसलाई लिएर आउँछु भनेर म भन्छु। त्यसो भन्नु तिमीले माएर भनिन् ती बहिनीले। त्यति भनिसकेपछि धुन्दुलीले भनिन्, ओहो कुरो तानी बडा ठिक गरिस्। अनि तेरा श्रीमानले मान्छन् भनेको वित्तम त्वम मतपतरै यच्छ सतेदास्यति बालकम। हाम्रा श्रीमानको त चिन्तै गर्नु पर्दैन, पैसा भनेपछि 1 नम्बरका चुइया छन्, अलिअलि पैसा दिनु मानिहाल्छन् श्रीमान पनि। हामीलाई चाहिएको भनेको पैसा हो, हामीसँग सन्तान प्रशस्तै छन् भनेर भनिन्। त्यति भनिसकेपछि दुईजनाले कुरो मिलाए। त्यसो भए यो फल चाहिँ फ्याँके तल्ला भनेर यसो उठाएकी थिइन्, च्याप्प समाइन् बहिनीले हात। कहाँ फल फ्याँके कि यो लगेर गाईलाई दिएन, परीक्षा पनि हुन्छ भनिन्। अब त्यो फल लगेर धुन्दुलीले गाईलाई खुवाइदिन्। यतापट्टि समय बित्दै गयो। समय बित्दै गइसकेपछि बहिनीबाट बालक जन्मियो। बहिनीबाट बालक जन्मिसकेपछि ल्याएर दिए रात्रिका समयमा दिइसकेपछि धुन्दुलीले श्रीमानलाई भन्नु, हो हजुर मेरो बालक जन्मियो भनिन्। आज भने ब्राह्मण बडा खुसी हुनुभयो। खुसी भरा गीत वादित्र घोषो भूत द्वारे मङ्गलम बहु। आत्मदेव ब्राह्मणले भगवानको बडा दिव्य कीर्तनको आयोजन गर्नुभयो। सारा गाउँवासीहरूलाई बोलाउनु भयो। गाउँवासीहरू पनि बडा खुसी भए आत्मदेव ब्राह्मणको छोरो जन्मियो भनेर। गर्दै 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 नामाकरण संस्कार गर्ने दिन आयो। नामाकरण संस्कार गर्ने दिन धुन्दुली देवीले भनिन्, यो बालकलाई 9 महिनासम्म गर्भमा बडा कष्ट गरेर मैले बोकेकी हुँ, त्यस कारणले गर्दाखेरि मेरो नामसँग यो बालकको नाम मिल्दोजुल्दो हुनुपर्छ। यदि मेरो नाम धुन्दुली हो भने मेरा बालकको नाम धुन्दुकारी हुनुपर्छ भनेर धुन्दुकारी नाम राखे। नाम मात्र प्रतिष्ठितम। अब त्यसको 3 महिना बितिसकेपछि के भयो भन्दा त्यो गाईलाई पनि फल खुवाइएको थियो। त्यो गाईबाट पनि एउटा सुन्दर बालक जन्मियो। सबै शरीर मान्छेको जस्तो, तर गाईका जस्ता लामा लामा कान भएको। अब त सारा गाउँवासीहरू हेर्नका लागि भनेर आए। ओहो
भाग्योदयो धुना जात आत्मदेवस्य पश्यत धेन्वा बाल प्रसूतस्तु देवरूपीति कौतुकम। ओहो, आत्मदेव ब्राह्मणको भाग्योदय भयो। अब त मान्छेबाट त छोरो भयो, यता गाईबाट पनि छोरो जन्मियो भनेर सारा गाउँवासीहरू हेर्न आए होइन। गाईबाट छोरो जन्मेको को चाहिँ हेर्न नआउला गाउँका। अब ती बालकको शरीर चाहिँ पूर्ण मानवको शरीर, कान चाहिँ लामा भएका हुनाले गर्दाखेरि, गाईका जस्ता लामा कान भएको हुनाले गर्दाखेरि यी गाईको नाम गोकर्ण, यी बालकको नाम गोकर्ण भनेर राखियो। गोकर्णम तम सुतम दृष्ट्वा गोकर्णम नाम चाकरोत। अब दुवैजना बढ्दै बढ्दै गए। यत कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्ण पण्डितो ज्ञानी दुन्दुकारी महाखलः। कियत कालेन तौ जातौ, केही समय पछाडि यिनीहरू बढ्दै बढ्दै गए। गोकर्ण पण्डित ज्ञानी, गोकर्णजी पढ्नुभयो, गुरुजीको सेवा गर्नुभयो, गुरुकुलमा जानुभयो, विद्वान ज्ञानी बन्नुभयो। धुन्धुकारी महाखलः, धुन्धुकारी 1 नम्बरको फटा भयो, 1 नम्बरको दुष्ट बन्यो धुन्धुकारी। अब स्नान शौच क्रियाहीनो दुर्भक्षी क्रोधवर्धित दुष्परिग्रह कर्ता च स्वहस्तेन भोजनम। स्नान शौच क्रियाहीनो, स्नान शौच आदि क्रियाद्वारा रहित थियो, कहिले नुहाउँदैन थियो। दुर्भक्षी, जे भेटो त्यही खान्थ्यो। क्रोधवर्धित माने 1 नम्बरको रिसा थियो। दुष्परिग्रह कर्ता माने जुन कुरो चाहिँदैन अनावश्यक कुरोको संग्रह गर्थ्यो र देब्रे हातले भोजन गर्थ्यो, त्यो स्वभावको थियो धुन्धुकारी। अब त्यति मात्रै का हो र चौर सर्वजनी द्वेषी परवेशमा प्रदीपक लालना यार्भकान धृत्वा सद्यकूपे न्यपातयत। चौर माने 1 नम्बरको चोर, सर्वजन द्वेषी माने सबै व्यक्तिसँग द्वेष गर्ने, परवेशमा माने अर्काका घरमा राति गएर आगो लगाइदिने, प्रदीपक लालनाय अर्भकान धृत्वा सद्यकूपे न्यपातयत। कोही नानीहरू बाटामा खेल्दैछन् भने बाबु यताउता भनौँ एउटा चक्लेट दियो, फकायो, बोकेर चाहिँ फुत्त पर्तिर काँचा इनारमा लगेर खतरक्कै हाल्दियो। त्यस प्रकारको बडा नराम्रो स्वभाव थियो धुन्धुकारीको। अब त गर्दै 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 चोरी गर्न थालो, डकैती गर्न थालो, अगाडि गएर भिस्याको संगत गर्न थालो। गर्दै गर्दै यसले के गर्यो अगाडि भन्दाखेरि आफूले कमाएको सारा धन त समाप्त गरो, माता पिताको धन पनि चोरी गरेर, भाँडा बर्तन बिक्री गरेर धन खर्च गर्न थालो। आत्मदेव ब्राह्मण साह्रै दुखी हुनुभयो त्यो अवस्थामा। क्वतिष्ठामि को गच्छामि को मे दुःखम व्यपोहयत प्राणां त्यजामि दुःखेन हा कष्टम मम संस्थितम। क्वतिष्ठामि माने कहाँ बसौँ, क्व गच्छामि कहाँ जाउँ, यो मेरो दुःख कहाँबाट आइपरो। प्राणां त्यजामि, म बरु प्राण परित्याग गर्नु पर्यो भनेर भन्न थाल्नु पर्यो। त्यही बेला आइपुग्नुभयो गोकर्णजी तीर्थबाट। गोकर्णजीले सोध्नुभयो, होइन पिताजी अनुहार बडा कालो छ त के हो कारण भन्नुभयो। आत्मदेव ब्राह्मणले भन्नुभयो, भाइ तेरा दाजुका कारणले गर्दा म बडा दुखी भएको छु, 1 नम्बरको फटा हो, यसलाई मैले सम्हाल्न सकिनँ, त्यस कारणले गर्दा साह्रै दुखी भएको छु भन्नुभयो आत्मदेव ब्राह्मणले। गोकर्णजीले भन्नुभयो, पिताजी दुखालयमा आएर सुख खोज्दा कहाँ पाइन्छ त, यो संसार भनेको दुखालय हो क्या पिताजी, यो सुख पाइँदैन यहाँ कहिल्यै पनि, यहाँ दुःख मात्रै पाइन्छ। एउटा दुःख, त्यसपछि अर्को दुःख, त्यो पछि अर्को दुःख, दुःखको यहाँ कहिल्यै पनि अन्त्य हुँदैन। टाउको दुखा थियो, दबाई गरियो, पेट दुख्न सुरु गर्छ, पेट दुख्या थियो, ज्वरो आउन सुरु गर्छ, त्यसको दबाई गरियो, रुगा आउन लाग्न सुरु गर्छ। यहाँ दुःख हजारौं छन्। योलाई गीताजीमा भगवानले बताइबक्सेको छ, दुखालयमा शाश्वतम, यो त दुःखको घर हो। यहाँ दुःखका घरमा कहीँ सुख खोज्दा पाइन्छ त। संसारलाई के भनेको छ भन्दा दुःखालय। हामीहरू विद्यालय भन्छौँ नि, के भन्दा विद्याको घर, विद्या मात्रै पाइन्छ विद्यालयमा। समोसा गएर खोज्दा त पाइँदैन। समोसा कहाँ खोज्दा पाइन्छ भन्दा भोजनालयमा खोज्दा पाइन्छ। औषधालयमा के पाइन्छ, औषधि पाइन्छ। तर औषधालयमा गएर चाहिँ रसभरी खोज्दा पाइँदैन, त्यो कहाँ पाइन्छ, भोजनालयमा।
अब टाउको दुखेको दबाई चाहियो, त्यो पुस्तकालयमा पाइँदैन, त्यो कहाँ पाइन्छ? औषधालयमा पाइन्छ। त्यस्तै यो भनेको पनि दुःखालय हो। यहाँ केवल दुःखका चिजहरू मात्रै राखिएका छन्, सुख पाइनेवाला छैन। यहाँ सुखको आवास मात्रै छ, सुख छैन। दुःखालय, यो दुःखको घर हो संसार भनेको। पिताजी एउटा कुरो सुन्नुहोस्, केवल हजुरलाई मात्रै होइन, सबै दुखी छन्। को भन्दा न चेन्द्रस्य सुखम किञ्चिन न सुखम चक्रवर्ती न सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। न चेन्द्रस्य सुखम किञ्चित, इन्द्रलाई अलिकति कति पनि सुख छैन। न सुखम चक्रवर्ती न, चक्रवर्ती राजालाई पनि सुख छैन। कसलाई सुख छ भन्दा सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। एकान्तमा बसेर भगवान श्रीहरिको भजन गर्नेवाला विरक्तलाई मात्रै सुख छ, अरू कसैलाई पनि सुख छैन पिताजी। त्यस कारणले गर्दा यदि सुखको खोजीमा हुनुहुन्छ भने हजुर एकान्तमा बसेर भगवानको भजन गर्नुहोला। त्यति भनिसकेपछि पिताजी के भन्नुहुन्छ भन्दाखेरि, बाबु तिमीले एकान्तमा त भनेको ल ठिक छ, म जंगल जान्छु। जंगलमा गएर मैले के गर्नुपर्छ? अन्धकूपे स्नेह पासे बद्ध पंगुरहं सठ कर्मणा पतितो नूनम मामुद्धर दयानिधे। यो अँध्यारा कुवामा गृहस्थ रूपी पासाबाट बाँधिएको छु, म लङ्गडो समान भएको छु। मेरो उद्धार गर। के गर्दा मेरो उद्धार हुन्छ भनेर आत्मदेव ब्राह्मणले सोध्नुभयो। सोधिसकेपछि गोकर्णजी भन्नुहुन्छ, पिताजी देहेस्तिमां सरुदिरे विमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि संजगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठ। पिताजी देहेस्तिमां सरुदिरे विमतिं त्यजत्वं, यो शरीरमा रहेको जुन अभिमान हुन्छ नि, त्यो अभिमानलाई हजुरले त्याग गरिदिनुहोस्। शरीरको अभिमान म राम्रो छु, म बलियो छु, म यस्तो छु भन्ने अभिमानलाई हजुरले पहिलो नम्बरमा छोड्नुपर्छ। अनि त्यति मात्रै होइन, जाया सुतादिषु सता ममतां विमुञ्च, श्रीमती छोराछोरीमा लागेको जुन स्नेह हो त्यो स्नेहलाई पनि हजुरले छोडिदिनुहोस्। अनि अर्को के गर्नुहोस् भन्दा पश्यानि संजगदिदं क्षणभङ्गनिष्ठं, यो संसारलाई तपाईले क्षणभङ्गुर देख्नुहोस्, एकैछिनमा नाश हुन्छ भन्ने देख्नुहोस्। र वैराग्य राग रसिको भव भक्तिनिष्ठ, र वैराग्य र भक्तिका रागले युक्त भएर चाहिँ तपाईँ निष्ठ बन्नुहोस्, भक्तिनिष्ठ बन्नुहोस् भनेर भन्नुभयो। कुरो के भन्दा धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम् अन्यस्य दोषगुण चिन्तनमा सुमुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। धर्मं भजस्व सततम् माने भगवत सेवा रूपी धर्मलाई सदा सर्वदा भजन गर्नुहोस्। भगवत सेवा रूपी धर्मलाई सधैँ सेवा गर्नुहोस् र त्यज लोक धर्म, लोक धर्मलाई चाहिँ छोडिदिनुहोस्। यहाँ बडा बुझ्ने कुरो छ है। गोकर्णजी भन्दै हुनुहुन्छ लोक धर्मलाई छोडिदिनुहोस्, भगवत धर्मलाई अँगाल्नुहोस्। लोक धर्म भनेको के हो भन्दाखेरि घरमा कोही पाहुना आउनुभयो, अतिथि आउनुभयो, स्वागत सत्कार गर्नु, समाजसँग एउटा व्यवहार राखेर बस्नु इत्यादिलाई लोक धर्म भनिन्छ। यो उपदेश कसलाई गरिँदैछ भन्दा 60 वर्षका वृद्धलाई गरिँदैछ यो उपदेश। अब आवश्यक रहेन लोक धर्म थाम्नका लागि, जति गर्नु गरिसक्यो। अब छोराछोरीहरू छन्, त्यस कारणले गर्दाखेरि जस्तै म 60 वर्षको भइसकेँ, म घरभित्रै बसेर आनन्दले अनुष्ठान गर्दा हुन्छ। मैले अब घरमा कोही व्यक्ति यदि आए, पाहुना आए भने म ननिक्लिँदा हुन्छ। छोराछोरीहरू छन् नि, उनीहरूले स्वागत गर्छन्। पिताजी अहिले अनुष्ठानमा बस्नुभएको छ भन्दा केही फरक पर्दैन, दोष लाग्दैन। तर अहिले म गृहस्थ आश्रममा छु भने मलाई दोष लाग्छ। अतिथि आए, मैले स्वागत गरिनँ, त्यो अवस्थामा मलाई दोष लाग्छ। तर 60 वर्ष कटिसकेका व्यक्तिलाई दिएको उपदेश हो यो। किन भन्दा अब संसारका
धर्मले केही हुनेवाला छैन, परमात्मा प्राप्त हुँदैन। त्यस कारणले गर्दा त्यो परमात्मालाई प्राप्त गर्ने धर्मपट्टि अगाडि बढ्नुहोस्। लोक धर्मलाई तपाईँले छोडिदिनुहोस्। त्यज लोक धर्मान। अर्को कुरो, सेवस्व साधु पुरुषान्। असल व्यक्तिको सेवा गर्नुहोस्, मात्र असल व्यक्तिको। किन भन्दा अर्को जही काम तृष्णाम, कामना बोकेका व्यक्तिलाई त परैबाट छोडिदिनुहोस्। के हुन्छ भन्दाखेरि नि हाम्रो मानवको एउटा मस्तिष्क यस्तो हुन्छ, जे कुरो सुनो धेरै त्यो कुरामा अगाडि बढौँ जस्तो लाग्छ। कसैले मलाई आएर सुनायो, भाइ यो प्लेन बनाउने जो काम हो त्यो बडा राम्रो काम हो, यसरी बनाउन सकिन्छ, थोरै मिहिनेतमा सकिन्छ, धेरै आर्जन हुन्छ त्यसबाट। एउटाले आएर सुनायो मलाई, अर्काले आएर सुनायो, अर्काले आएर सुनायो। अब मलाई के लाग्न थाल्छ भन्दाखेरि त्यो प्लेन मलाई पनि बनाउँ जस्तो लाग्न थाल्छ। कसरी बनाउन सकिन्छ, कहाँ सिक्न पाइन्छ, म खोजी गर्न थाल्छु, बनाउन थाल्छु। कसैले साइकल बनाउनु बडा राम्रो हो भाइ, म साइकलको चाहिँ एउटा दोकान खोलेर बसेको छु, साइकल बनाउने काम गर्छु, म साइकल बनाउने काम गर्छु भने ओहो 2-4 जनाले सुनाए, मलाई पनि गरौँ जस्तो लाग्न थाल्छ, मलाई नि गरौँ जस्तो लाग्न थाल्छ हैन। कोही किसान आएर भनौ मैले चाहिँ यो बिउ यो समयमा रोपेको थिएँ, यो मल यसरी लगाएको थिएँ, बडा राम्ररी मेरो धान फलो। एउटा आयो त्यही भनौ, अर्को आयो त्यही भनौ, अर्को आयो त्यही भनौ, मेरो मानसिकता त्यतै जान्छ। अब ओहो म पनि त्यसै गर्नुपर्ने रहेछ भन्ने मानसिकता जान्छ। एउटा कोही संगीतकारले आएर चाहिँ बडा मजाले संगीत गाएर सुनायो, भाइ तँ पनि सिक्न सक्छस्, मैले त सिकेँ तैँले किन सक्दैनस् भने मलाई पनि ओहो संगीत सिकौँ जस्तो लाग्छ हैन। मान्छेको मानसिकता यस्तो हुन्छ। एउटा त पूर्व जन्मको नैदेखि पनि त्यो तयारी बनेर आएको हुन्छ। दोस्रो कुरो, यो जन्ममा जे कुरो धेरै ठोक्यो त्यही कुरामा अगाडि बढौँ जस्तो लाग्छ। अब 60 वर्षका व्यक्तिले का इन्द्रिय त सबै शिथिल भएका हुन्छन्, तर मन शिथिल भएको हुँदैन। त्यो अवस्थामा चाहिँ संसारिक व्यक्तिसँग भेट भएर खाली संसारकै कमाउने, उठाउने, बढाउने कुरा मात्रै यदि चलौ भने त त्यसको मानसिकता त भगवत भजनमा गएन नि। किन भन्दा अब सम्भव छैन, इन्द्रियले काम गर्दैनन्, अब शक्तिले काम गर्दैन। त्यस कारणले गर्दाखेरि हजुरले जही काम तृष्णाम, कामना र तृष्णा बोकेका व्यक्तिलाई परै छोडिदिनु होला। यदि तिनीहरूको संगत गर्न थाल्नुभयो भने हजुरको भजन हुनेवाला छैन। कसको सेवा गर्नुहोस्? सेवस्व साधु पुरुषान्। असल व्यक्तिको, जो भगवत मार्गमा लागेका व्यक्ति छन् ती व्यक्तिहरूको हजुरले सेवा गर्नुहोस्। किन भन्दा उनीहरूको छेउमा गयो भने त ओहो आज मैले यति माला जप गरेँ, आज अलिकति थोरै भयो, भोलि चाहिँ म यति गर्छु है, ओहो आज मलाई भगवानले सपनामा दर्शन दिनुभयो, यस्ता कुरा सुनाउन थाल्छन्। त्यो कुरो सुनाइसकेपछि मेरो उत्कण्ठा त्यतै जान्छ। अब मेरो उत्कण्ठा त्यतै जान्छ। त्यस कारणले गर्दाखेरि असल व्यक्तिको सेवा गर्न छ। अर्को कुरो के गर्नु भन्दा अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त्वा। अर्काका गुण र दोषको कहिल्यै जीवनमा चिन्तन नगर्नु। दोषको त नगर्नु सबैले जानेकै कुरो हो हैन, गुणको पनि चिन्तन नगर्नु भन्दिनु भयो यहाँ। दोषको किन चिन्तन नगर्नु भनेको, मैले दोषको चिन्तन गरेँ भने त्यसले गरेका दोषको भागी म पनि बन्नुपर्छ, लेखेको कुरो हो। गुणको चिन्तन गरेँ भने के हुन्छ भन्दा त्यो व्यक्तिप्रति मेरो आसक्ति बढ्न थाल्छ। कोही एउटा बडा राम्रो गायक छ हो, बडा मिठो गाउँछ हो भनेर बिहान पनि म उसको चिन्तन गर्न थालेँ, दिउँसो नि उसको चिन्तन गर्न थालेँ, बेलुका पनि उसको चिन्तन गर्न थालेँ भने के हुन्छ मेरो मानसिकता भन्दाखेरि भगवानको चिन्तनलाई छोडेर मेरो मनले त्यो गायकलाई सम्झिन थाल्छ। त्यस कारणले गर्दाखेरि अर्काको गुणको पनि चिन्तन नगर्नु। किन भन्दा यो उमेर सांसारिक विषयवस्तु र सांसारिक व्यक्तिलाई चिन्तन गर्ने उमेर होइन, भगवत चिन्तनको उमेर हो। अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त्वा। अनि के गर्नु त्यसपछि भनेको सेवा कथा रसमहो नितराम पिबत्वम। असल व्यक्तिको सेवा गर्नु र आनन्दले भगवानको कथा सुन्नु। भगवानको कथा सुन्दा के हुन्छ भन्दा चित्तै एकाग्र हुन्छ भगवानमा। किन भन्दा चित्तलाई एकाग्र गर्ने सबैभन्दा उत्तम उपाय नै भगवत कथा श्रवण हो। ध्यान गर्न बस्यो भने पनि मन चञ्चल हुन्छ,
जब गर्न बस्यो भने पनि मन चञ्चल हुन्छ। तर भगवानको कथामा जति मन एकाग्र हुन सक्छ अन्य मार्गबाट हुन बडा मुस्किल पर्छ। त्यस कारणले गर्दाखेरि सेवा कथा रसम हो नित्यराम पिबत्वम, निरन्तर भगवानको कथा सुन्नु। यति कुरो सुनिसकेपछि आत्मधी ब्राह्मणका मनमा लाग्यो, ओहो मेरा छोरा गोकर्णले सुनाएको कुरो पक्का हो, जानु पर्यो जङ्गल भन्ने मनमा लाग्यो। त्यसपछि आफ्नो घरलाई छोडेर आफ्ना पुत्रका उपदेशलाई मानेर आत्मदेव ब्राह्मण सर जङ्गलमा जानुभयो। जङ्गलमा गएर भगवानको भजन गर्नुभयो, श्रीमद् भागवतको दशम स्कन्धको नित्य पाठ गर्नुभयो र अन्त्यमा भगवत गति प्राप्त गर्नुभयो भन्ने प्रसङ्गलाई यहाँ प्रस्तुत गरिएको छ। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको जय जय श्री राधे श्याम। हामीले श्रवण गर्ने क्रममा अघि कथाका प्रसङ्गमा श्रवण गरिसकेका थियौं कि आत्मदेव ब्राह्मणले आफ्ना पुत्र गोकर्णसँग केही बिन्ती गर्नुभयो। म केही पनि जान्दिनँ, यो संसार रूपी कुवामा डुबिसकेँ भएर चाहिँ जो बिन्ती गर्नुभएको थियो त्यो जुन बिन्ती हो आफ्ना गोकर्ण छोरासँग सुनाएको कुरो, त्यो कुरो भजनमा तयार छ र यो भजन प्रसङ्गमा बिल्कुल मिल्दोजुल्दो छ। हाम्रो रचना भने होइन यो भजन, र तर धेरै संगीतज्ञ मित्रहरूले यो प्रसङ्गमा गाउनुहुन्छ र यो प्रसङ्गमा गाउँदा शोभा पनि दिन्छ। त्यस कारणले गर्दा हामीहरूले यही भजनलाई आधार मानेर हजुरहरूका समक्ष प्रस्तुत गरेका छौं। आउनुहोस् भजनतर्फ हामी प्रवेश गरौं। भक्तवत्सल भगवानको छेक्यो मलाई माया जानेले, पुण्य नभई लान्छ कि त पापी करेले। डुब्न लाग्यो भवसागर, आउन छोरा दया गरी बताऊ उपाय।
वत्सल भगवान को जय। श्री कृष्णचंद्र भगवान को जय। राधा सर्वेश्वर भगवान को जय हो। आज को आनंद को जय हो। जय जय श्री राधे श्याम जय जय श्री राधे श्याम हर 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 महादेव शंभो